आजको छ प्रश्नमा स्वागत छ दर्शकबिन नमस्कार म नवराज चालिसे दर्शकबिन यतिखेर नेपालको राजनीतिक जीवन निकै तातेको अवस्था छ नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन पनि सम्पन्न हुने चर्खरमा अगाडि बढेको छ काङ्ग्रेसको चौधौँ महाधिवेशनमा नयाँ अनुहारका उम्मेदवारहरू विजय भएको अवस्था छ र प्रधानमन्त्री शेरबहादुर देवबाले बोलाउनु भएको सर्वदलीय बैठकमा प्रतिपक्षी दल नेकपा एमाले बहिष्कार गरेको छ यसले राजनीतिक संस्कारलाई अब कहाँ पुर्याउँदैछ भन्ने प्रश्न पनि राजनीतिक वृत्तमा उठ्न थालेको छ त्यसै गरी यतिखेर संसद लगातार अवरुद्ध भएको छ एउटा जनताको सार्वभौम सत्ता संसद लगातार अवरुद्ध हुँदा यसले कस्तो सन्देश दिन्छ यो पनि आज हामी उठाउनेछौँ कार्यक्रममा र यति बेला यति बेला अमेरिकी सहयोग एमसिसी निकै विवादमा तानिएको छ र गठबन्धनको दल दलबिचहरू पनि सहमति जुट्न सकिरहेको छैन कतै काङ्ग्रेसको अधिवेशन सम्पन्न हुँदै गर्दा गठबन्धनको सरकार पनि तलमाथि पर्न सक्छ कि भन्ने पनि प्रश्नहरू उठेको छ एमसिसीसँग जोडेर यति बेला गठबन्धन दलहरू पनि एक एकै ठाउँमा आउन सकिरहेको अवस्था छैन यसले गर्दा अब नेपालको राजनीति कता जाँदैछ भन्ने विषयमा समग्र आज हामी एमसिसी संसद अवरुद्ध र काङ्ग्रेसको महाधिवेशनले दिएको सन्देशका बारेमा कुराकानी गर्न गइरहेका छौँ हामीसँग राजनीतिक विश्लेषक पुरन्जन आचार्य हुनुहुन्छ म यहाँलाई स्वागत छु हस् धन्यवाद आरामै हुनुहुन्छ ठिकै छ ठिकै छ विशेष गरेर तपाईँ नेपाली काङ्ग्रेसको राजनीति नजिकबाट हेर्नुहुन्छ र अन्तर्राष्ट्रिय राजनीतिको पनि एउटा राम्रो जानकार हुनुहुन्छ यसो भन्दै गर्दा हामी आज यहाँले चाहिँ काङ्ग्रेसकै राजनीतिबाट हामी आजको चाहिँ कुराकानी अगाडि बढौँ यति बेला नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनलाई तपाईँले निकै नजिकबाट त्यसको जोड घटाउन पनि हेर्नुभयो काङ्ग्रेसको चौधौँ महाधिवेशनले कस्तो सन्देश दिएको पाउनुभएको छ होइन म नजिकबाट मात्रै हेरेको होइन यसपालि नवराजी म त्यो महाधिवेशनको एउटा पार्ट नै भएर त्यो सुरुदेखि नै म त्यसमा चाहिँ भित्रै बस्नु भयो भित्रै चाहिँ सक्रिय नै भएर म लाएको छु मैले कस्तो देखेको छु भन्दाखेरि चाहिँ चौधौँ महाधिवेशन नेपाली काङ्ग्रेसको काङ्ग्रेसको इतिहासमा यो यसले चाहिँ झन्डै झन्डै राष्ट्रिय निर्वाचनकै रूप लिएको छ यो थुप्रै चाहिँ यो यो अधिवेशनले मान् थुप्रै नयाँ मान्यताहरू स्थापित गरेको छ यसले र यो मान्यताहरू अहिले धेरैलाई लागिरहेको छ यो चौधौँ महाधिवेशनमा एकैपल्ट भयो भन्ने चाहिँ यो चौधौँ महाधिवेशनको मात्रै यसमा चाहिँ यस्तो हुन आयो भनेर भन्ने हो भने त्यो चाहिँ त्यो मिल्दैन कुरा यो काङ्ग्रेसभित्र यो परिवर्तनको या यो चाहिँ अर्को ढङ्गले काङ्ग्रेसलाई लिएर जानुपर्छ भन्ने कुरा चाहिँ झन्डै एघारौँ बाह्रौँ तेह्रौँ महाधिवेशनदेखि नै चाहिँ यसको चाहिँ दबाबहरू सिर्जना हुन थालेको थियो यसको दबाब सिर्जना गर्नमा चाहिँ कस्तो थियो भने काङ्ग्रेसमा एउटा परम्परागत भन्दा पनि बाहिर गएर काङ्ग्रेसको प्लेटफर्मभन्दा बाहिर चाहिँ एउटा लोकतान्त्रिक चाहिँ एउटा व्यक्तित्व निर्माण गर्न सबैभन्दा पहिले के भयो भने नरहरी आचार्य चाहिँ काङ्ग्रेसमा एउटा त्यो ट्र्याकभन्दा बाहिर गएर उनले सभापतिको उम्मेदवार दिए होइन जो चाहिँ एउटा छ्यालिस सालको आन्दोलनको एउटा शिक्षक उहाँले चाहिँ त्यसलाई चाहिँ नयाँ ढङ्गले अब, अब काङ्ग्रेस जानुपर्छ भनेर सुरु गर्नु काङ्ग्रेसभित्रको विद्रोह भनौँ एक किसिमले काङ्ग्रेसभित्रको नयाँको प्रयोग हो विद्रोह भन्नाले पार्टीभित्र नेतृत्वमा आउने विद्रोह त्यो दुईवटा नयाँ प्रयोग थियो त्यो चाहिँ त्यो प्रयोग पहिलो पटकमै सफल हुन्छ भन्ने छैन होइन अहिलेसम्म पनि त्यो प्रयोग चाहिँ विभिन्न नयाँ अनुहारहरू आइरहँदाखेरि पनि सभापतिमा चाहिँ त्यो प्रयोग सफल हुन सकेको छैन पहिलोपटकमा सभापतिमा उठ्नुभयो रा एक ढङ्गले झन्डै चौध पन्ध्र पर्सेन्ट भोट ल्याउनु भयो त्यो पनि गिरिजाप्रसाद कोइरालासँग होइन दोस्रो पटकमा महामन्त्रीमा उठ्नुभयो होइन एवं प्रकारले काङ्ग्रेसमा यो के थियो भने परिवर्तन गर्नुपर्छ काङ्ग्रेसलाई नयाँ रूप दिनुपर्छ भनेर भन्ने कुरा चाहिँ यो दस वर्षदेखि झन्डै बाह्र पन्ध्र वर्षदेखि यी दबाबहरू चाहिँ काङ्ग्रेसमा सिर्जना भइरहेका थिए मा मा। त यी प्रयोगहरूको चाहिँ यसपालि चाहिँ एउटा सक्सेस चाहिँ रूप चाहिँ काङ्ग्रेसको चौधौँ महाधिवेशनमा के देखियो भने किनभने तेह्रौँ महाधिवेशनमा ख्याल गरौँ यही गगन थापा आजको मितिभन्दा पनि चाहिँ लोकप्रिय चाहिँ एउटा चाहिँ युवा थिए होइन तेह्रौँ महाधिवेशनमा तर ससाङ कोइरालासँग यिनी हारे आफ्नै ससुरा अर्जुन नरसिंह केसी भन्दा पनि तल गएर बसेका थिए यो ठिक पाँच वर्ष अगाडि साढे पाँच वर्ष अगाडिको कुरा हो त आज किन जित्यो त आज चाहिँ यिनीहरू कोही पनि उसँग प्रतिस्पर्धा गर्न पनि अगाडि आउन पनि चाहेनन् होइन जो आएको थियो एउटा स्थापित पार्टीभित्रबाट चाहिँ स्थापित जो चाहिँ रामशरण के अरे प्रकाश शरण महत आएका थिए होइन या युवा प्रदीप पौडेल आएका थिए यी सबैलाई चाहिँ उछिनेर विश्व प्रकाश र यो जिते अर्कोतिर विजय गज्तार जस्तो खेलाडी दिग्गज होइन सधैँ सत्ताको चाहिँ नयाँ नयाँ चाहिँ रङरूपमा देखिने खेलाडी राम्रो खराब जे भए पनि आफूलाई सत्ताको एउटा चाहिँ होइन महारथी नै ठान्छन् नि विजय गज्दार त उनी जस्तो पनि एउटा धनराज गुरुङ सामान्य मान्छे जो जो कहिले कुनै पोर्टफोलियोमा बसेको छैन होइन जित्नु त यो यो के छ भने यो एक दिनमा भएको होइन यो दस पन्ध्र वर्षको यताको चाहिँ काङ्ग्रेसमा भइरहेको चाहिँ दबाब परिवर्तनको लागि चाहिँ गरिरहेका प्रयत्नहरू यी सबै कुराको चाहिँ समष्टि अहिले नयाँ अनुहार चौधौँ चाहिँ महाधिवेशनमा देखिएको हो अब सभापतिमा पनि एउटा नयाँ चाहिँ भनौँ न एउटा नयाँ मानिसले शेरबहादुर देउपालाई जो प्रधानमन्त्री पाँचपल्ट भएको छ सभापति पनि छ वर्ष चलाइसकेको छ जसको यत्रो ठुलो पृष्ठभूमि छ शेखर कोइरालासँग चाहिँ त्यस्तो केही पनि थिएन होइन त्यस्तो न वंशज न विरासत कमजोर चाहिँ विरासत होइन अहिलेसम्म चाहिँ कुनै पार्टी पोर्टफोलियोमा नबसेको सरकारमा पनि नबसेको त अहिले काङ्ग्रेसमा देखिएका यी परिवर्तनहरू परिवर्तन के कारणले सम्भव भयो त तर शेखर कोइरालाले आफ्नै परिवारबाट र उहाँकै समर्थनमा देखिएको भनौँ न प्रकाश मानसिंह बिमलिना निधि जस्ता नेताहरूले त असहयोग गरेको देखे मतदाताहरूले त देखे नि त होइन त्यो देखियो होइन कोही पनि चाहिँ के छ भने यी यो टिमलाई सघाउनु कोही पनि तयार भएन प्रकाश प्रकाशमानजी पनि विभिन्न निधिजी पनि अब विभिन्न कारण छन् यसका जता कोइराला जस्ता कोइराला आफ्नै परिवारभित्रका भाइ बहिनीहरू पनि देखिएन मैले भनिहालेँ नि उहाँसँग परिवार थिएन उहाँसँग अब वंशज थिएन होइन तर यी सबै कुराहरू चाहिँ उहाँसँग कुनै चाहिँ हिजोको चाहिँ पोर्टफोलियो थिएन पार्टीभित्रको पनि थिएन सरकारको पनि थिएन उहाँ मन्त्री हुनुभएको छैन आजसम्म आजसम्म उहाँ सामान्य चौतिस कि छत्तिसवा नम्बरको चाहिँ त्यो हाइआर्कीमा केन्द्रीय सदस्य मात्रै हो होइन त यस्तो अवस्थामा पनि शेखर कोइराले कसरी आफूले अठार सय प्लस मत ल्याए कसरी यी युवाहरूले जिते कसरी धनराज गुरुङ जस्तो चाहिँ एउटा स्याङ्जाको सामान्य चाहिँ लोर मिडल क्लास मान्छेले आफूलाई चाहिँ विजय गसदार जस्तो सत्ताको खेलाडीसँग हराउन सक्यो काङ्ग्रेसभित्र यो कुरा कसरी सम्भव भयो त यो काङ्ग्रेसभित्रको जुन चाहिँ एउटा परम्परागत शैली छ त्यसै किसिमले चुनाव लडेको भए सम्भव हुन्थ्यो सम्भव हुँदैन थियो एउटा प्रश्न यहाँ पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग पनि नजिक रहेर काम गर्नुभयो राजनीतिक सल्लाहकारै हुनुभयो र कोइराला परिवारलाई बुझ्नुहुन्छ कोइराला परिवारमा सुजाता कोइराला ससाङ्ग कोइरालाको भूमिका जे देखियो त्यो ब्रेक भएको हो अब कोइराला परिवारको एउटा भनौँ न एउटा यहाँले भन्नुभएको विरासत त्यो ब्रेक भयो सबै विरासतहरू यसबारि चाहिँ ठन्डा पानीले लुहाएका छन् सबै विरासतहरू विमलेन्द्र निधिको आफ्नै सङ्घर्ष छ तर विरासत पनि छ महेन्द्र निधिको अब प्रकाशमान सिंहको गणेशमानको ठुलो विरासत छ उनको पनि आफ्नै सङ्घर्ष छ प्रकाशमान सिंहको त र चाहिँ सुजाताको विरासत जोडिँदाखेरि पनि गिर्जाप्रसादको र गणेशमानजीको विरासत एक ठाउँमा उभियो नि यसपालि होइन सभापति र उपसभापतिमा अब योभन्दा ठुलो विरासत के चाहिने एउटा गणेशमानजीको विरासत अर्को गिर्जाप्रसादको विरासत त्यो पनि छ्यालिस सालको भर्खर चाहिँ भनौँ न यो पच्चिस तिस वर्षको चाहिँ अगाडि चाहिँ अहिलेसम्म त्यो जेनेरेसन सबै चाहिँ चिनिरहेको मानिसहरू त विरासतलाई रिजेक्ट गर्यो यो सबैभन्दा सुन्दर पक्ष हो रिपब्लिक नेपालको वंशको आधारमा मानिस चाहिँ होइन कुनै पनि चाहिँ पदमा स्थापित हुनको लागि मात्रै योग्य हुँदैन भनेर भन्ने कुरा नै गणतन्त्रको पहिलो चाहिँ स्टेप हो वंशको आधारमा वंशजको आधारमा विरासतको आधारमा आधार गर्न पाइन्न भनेर भनेरै नेपालमा राजतन्त्र फ्याँकेको हो नि होइन तपाईँले धेरै आज धेरै महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ एउटा रामचन्द्र पौडेलको पक्षमा कुरा उठाइहाल्नु अलिकति शेरबा देवबार रामचन्द्र पौडेलको उहाँहरू बिचको पनि विभिन्न सेटिङका कुरा पनि आइरहेको छ बाहिर रा। रामचन्द्र पौडेल जसरी बाहिरिनु भयो नि एउटा प्रतिस्पर्धाबाट त्यसबाट के सन्देश दिन्छ चा। समय चाहिँ उहाँलाई अब चाहिँ समयको गतिसँग उहाँ चाहिँ धेरै पछाडि हुनुभएको छ धेरै चाहिँ अब अहिले भनौँ न अब रामचन्द्र मात्रै होइन आजको मितिमा इनकेस चाहिँ शेरबहाबुजी प्रधानमन्त्री नभएको मेरो आफ्नो अब्जर्भेसनमा उहाँ कुनै हारतले पनि जित्नुहुन्थेन वहाँ प्रधानमन्त्री भएको कारणले पार्टी सभापति फेरि हुन पाउनु भयो होइन अब रामचन्द्रजी चाहिँ पछाडि किन हुनुहुन्छ भने उहाँको आफ्नो त्याग छ उहाँको इच्छा पनि होला सभापति हुनलाई होइन तर समय अब उहाँको लागि अनुकूल रहेन कार्यकारिणी पदमा बस्नको लागि यसको मतलब काङ्ग्रेसका पुराना नेताहरू अब बिस्तारै समय निष्क्रिय हुँदैछ जसले बुझेर आफूले हिजो एकदम पपुलर नेताहरू अर्जुन नरसिंह केसी रामचरण महत महेश आचार्य जस्ता नेताहरू अग्रपङ्क्तिमा देखिएको थियो आज उहाँहरू बिस्तारै भनौँ न एउटा युवा पङ्क्तिबाट पछाडि पढ्न थाल्नुभएको देखेको हो हेर्नु हिजो पनि पपुलर उनीहरू चाहिँ पार्टीमा थिए जनतामा कति थिए त्यो टेस्ट टेस्टहरू पाएको थिएन किनभने काङ्ग्रेसको यो ढङ्गको चाहिँ चुनाव त यो झन्डै झन्डै पहिलोपल्ट हुँदैछ नि यो क्लस्टरमा यसरी डाइरेक्ट दस लाखको क्रियाशीलबाट छानिएर होइन हिजो के थियो भने पार्टीले मात्रै नेता बनाउँथ्यो अहिले त्यो अवस्था छैन अहिले पपुलारिटी चाहिँ जनतामा चाहिन्छ जनतामा गगन थापा पार्टीमा पपुलर या पार्टीको हायरिकीमा पपुलर भएर चाहिँ महामन्त्री भएको होइन नि विश्वप्रकाश धनराजहरू या शेखर कोरियालाको त्यो पाएको मत उनीहरूले पहिला सुरु चाहिँ पब्लिकको पब्लिकभित्र उनीहरू चाहिँ पपुलर हुन्छन् त्यो पब्लिकको त्यो प्रेसरले पार्टी प्लेटफर्मलाई युज गर्न आएका हुन् अहिलेको काङ्ग्रेसको डाइनामिक्स के थियो भने हिजो गिरिजाप्रसाद कोइरालाले सुजाता कोइराला पार्टीको उपसभापति या उपप्रधानमन्त्री बनाउन सक्नुहुन्थ्यो हिजो गिरिजाप्रसाद कोइराला टिको लाएर होइन हिजो शेरबहादुर देवपाले टिको लाएर रा चाहिँ रामशरण महत या चाहिँ प्रकाश शरण महत या चाहिँ कसैलाई पनि टिको लगाएर उपसभापति बनाउन सक्थे आर्जु राणा नै भन्नुहोस् न आर्जु राणालाई के दिएर तर अहिले त सबैजना टेस्टमा जानु पऱ्यो नि होइन टेस्टका टेस्टमा जाँदाखेरि चाहिँ अहिलेको के छ भने पाँचमा यहीँनिर मेरो प्रश्न यहीँनिर छ अब आज शेरबहादुर देउपाले आगामी दिनमा काङ्ग्रेसमा नयाँ अनुहार प्रशस्त आउनुभएको छ होइन युवा पङ्क्ति त्यत्तिकै आएको छ जोशिला अनुहारहरू पनि आएको देखिन्छ यस्तो बेलामा अझै पनि भनौँ न बहुमत अझ अधिकांश विजय उम्मेदवारहरू त शेरबहादेवको पक्षमा हुनुहुन्छ भन्दै गर्दा अब देउबाले आगामी दिनमा सङ्गठनलाई पार्टीलाई कसरी हा चाहिँ लिएर जानुहुन्छ हाँक्नुहुन्छ त होइन अब उहाँको एक्लौटै चल्दैन ना। उहाँले जुन ढङ्गले चाहिँ तिन चारवटा कुरा चल्दैन अब जस्तो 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 पहिलो कुरा उहाँले एक एक्लै गर्ने निर्णयमाथि च्यालेन्ज आउँछ उपसभापतिबाट आउँछ महामन्त्रीहरूबाट आउँछ होइन विभिन्न चाहिँ क्लस्टरबाट आएका पदाधिकारीहरूबाट आउँछ र केही सदस्यहरूबाट पनि सिरियस च्यालेन्ज आउँछ पहिलो एकलौटै चल्दैन अब प्रतिस्पर्धाबाट आएकाहरूले उहाँसँग चाहिँ उहाँ यिनीहरू सबैको चित्त बुझाउनुपर्छ एक अब काङ्ग्रेस विधानभन्दा बाहिर जा गएर काम गर्न सक्दैन दुई होइन यसपालि भनौँ न काङ्ग्रेस विधानभन्दा बाहिर गएर चाहिँ महाधिवेशन भएको छ नि काङ्ग्रेसको महाधिवेशन पाँच वर्षमा हुनुपर्ने भनेको पाँच वर्षमा शेरबहादुरजीले महाधिवेशन नगरेर पाँचपल्ट सार्नुभयो नि महाधिवेशनको मिति तर पनि काङ्ग्रेसले त्यसलाई स्वीकारे होइन तर हिजोको दिनमा के थियो भने काङ्ग्रेसमा त्यो दुईवटा पक्ष पौडेल पक्ष देववा पक्ष भनिन्थ्यो र मन्त्रीहरू बनाउँदा नि बार्गेनिङ चल्थ्यो सेटिङहरू चल्थ्यो भाग मिडियाले बना बनाएको जस्तो आज शेखर कोइरालाले म कुनै भागभन्डा लिन्न हो भन्नुभएको छ होइन यस्तो भन्दै गर्दा भोलिको दिनमा यही भागभन्डाबाट चल्छ कसरी चल्छ होइन अब अहिलेको शेरबहादुरजीको प्रतिपक्ष पार्टीभित्रको प्रमुख एजेन्डा के छ भने चारवटा छ एउटा भागभन्डा लिन्न अर्को पार्टी विधानअनुसार चल्नुपर्छ अर्को अँध्यारो कोठामा पार्टीका निर्णयहरू गर्न पाइँदैन अर्को अँध्यारो कोठा भनेको कस्तो अँध्यारो कोठा भनेको चाहिँ अब लागो पहिला सुरु सभापतिलाई लागो चाहिँ माओवादीसँग चाहिँ पार्टीमा एलायन्स गर्ने माओवादीसँग होइन उहाँले मा चाहिँ निर्वाचन ताका के गर्नुभयो माओवादीसँग एलायन्स गर्नुभयो होइन मधेसवादीसँग पनि केही ठाउँमा एलायन्स गर्नुभयो तर त्यो सबै फेल खाए नि शेरबहादुरजीले शेरबहादुरजी त कम्प्लिट फेलियर राष्ट्रिय राजनीतिमा कम्प्लिट फेलियर हो पार्टी राजनीतिमा उहाँ फेरि सक्सेस हो राष्ट्रिय राजनीतिमा त उहाँको उहाँको नेतृत्वमा तिनै तहको चुनाव हारेको थियो नि तर पार्टी राजनीतिमा उहाँलाई अहिले फेरि इन्डोर्स गरे होइन काङ्ग्रेसको चाहिँ महाधिवेशन प्रतिनिधिहरूले यति बेलै शेर्बहाद्योबलाई सबै दलहरूले गएर गठबन्धनको सरकारको प्रमुख बनाएको अवस्था छ नि कसरी फेलेर भनेर होइन यस्तो छ नि अब हेर्नुहोस् गठबन्धनको प्रधानमन्त्री हुने होइन र त्यो अवसर आउने भनेर भनेको यो चाहिँ कागताली हो होइन अब उहाँ सँगसदीय दलको नेता हुनुहुन्छ काङ्ग्रेसको उहाँ काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ स्वाभाविक रूपमा चाहिँ कम्युनिस्ट फुट्दाखेरि त प्रधानमन्त्री पद चाहिँ तिमी बन्देउ तिमी बन्देऊ भनेर चाहिँ माधव नेपालले गएर प्रचण्डले गएर त्यसको लागि चाहिँ मुभमेन्ट गर्ने रामचन्द्र पौडेल आज त्यही त चाहिँ काङ्ग्रेसको लागि चाहिँ लिडरसिप अगर सभापति चेन्ज भएन भने आज त्यो आजलाई चाहिँ आजको निर्वाचनलाई चाहिँ मा चाहिँ दिएर त्यो चाहिँ पुग्दैन त्यो बेलामा फर्किनुपर्छ जुन बेलामा ओलीको विकल्प शेरबहादुर चाहिँ प्रधानमन्त्रीको लागि हुँदै थिए प्रधानमन्त्री भइसकेपछि पद पैसा प्रतिष्ठा र पहुँच सबैतिर बढेर जान्छ मैले जुन बेला चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनुको लागि रामचन्द्रजी शेखर कोरियालाई यी दुवैजना फेरि सक्रिय भएका हुन् ओलीको निरङ्कुशता विरुद्ध से शेरबहादुरजीलाई पनि के थाहा थियो भने प्रधानमन्त्री भएर मात्रै म चाहिँ पार्टी सभापति जित्छु भन्ने कुराको उहाँको आफ्नो आकलन थियो हेर्नुहोस् म यो मामलामा बाटै मान्छे हो म यो विषयमा आउँछु दर्शकबिन्द हामी हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा छौँ छ चा प्रश्नमा आज हामी नेपाली काङ्ग्रेस चौधौँ महाधिवेशन र मुलुकको समग्र राजनीतिको विश्लेषण गरिरहेका छौँ हामीसँग राजनीतिक विश्लेषक प्रञ्जन आचार्य हुनुहुन्छ पाल भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा छ प्रश्नमा आज हामी समग्र राजनीति क्षेत्रको विश्लेषण गरिरहेका छौँ र यति बेला नेपाली काङ्ग्रेस चौधौँ महाधिवेशन सम्पन्न हुने तर्खरमा अगाडि बढेको छ भने मुलुकमा ठुल्ठुला मुद्दाहरू अगाडि आएका छन् एमसिसी र संसद बहिष्कार र सर्वदलीय बैठक अगाडि बढ्न सकिरहेको छैन यिनै सन्दर्भमा हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक पुरन्जन आचार्य फेरि पनि स्वागत छ धन्यवाद विशेष काङ्ग्रेसको अधिवेशनकै चर्चा चलिरहेको हुनाले अलिकति मतलब धेरै मतदाताहरूमा चासोको बेसी हुनसक्छ अब अबको काङ्ग्रेसको नेतृत्व भविष्य चाहिँ अगाडि बढ्दै गर्दा अब यसमा जोडिएका तिन नेताहरूको नाम आइरहेको छ अहिले मतदाताको साम पनि र दोस्रो चरणको निर्वाचन हुने हुनेतर्खर हुँदाखेरि प्रकाश मानसिंह र विमलेन्द्र निधि जसरी देउबातर्फ आउनुभयो होइन र र त्यतैलाई फाइदा उठाएर देउबा विजयी पनि हुनुभयो र जसमा सुजाता कोइराला पनि जोडेर आउनुभएको छ यो तिनजना नेताको व्यवस्थापनमा विभिन्न खालको चाहिँ बजारिया हल्लाहरू छन् यति बेला होइन रा हो। अब त्यो बजारिया हल्ला त मलाई त्यति धेरै त्यसमा रुचि छैन तर के थियो भने एउटा ऐतिहासिक मोडमा काङ्ग्रेस थियो सबैले चाहिँ देउपाको विकल्पको खोजीमा थिए र दोस्रो राउन्डमा गइसकेपछि जो चाहिँ दोस्रो हुन्छ त्यसलाई चाहिँ सबैले मिलेर देउपाको विकल्प साझा रूपमा खोज्ने भन्ने एक ढङ्गको सहमति जस्तो पनि भएको थियो अब त्यसबाट चाहिँ विचलित भएर चाहिँ अब देउपाको विकल्प त मतदाताहरूले दिएका थिए नि फिफ्टी टू पर्सेन्ट त चाहिँ देउपाको विकल्पमा भोट परेको थियो सुरुमा होइन त्यो फिफ्टी टू पर्सेन्ट भोटलाई चाहिँ एक ठाउँमा राख्न सक्यो त्यो फिफ्टी फाइभ पनि हुनसक्थ्यो होला तर अब प्रकाश मानजी र विवेन्द्र निधिजीले खास गरी प्रकाश मानजीले चाहिँ क्विकली उहाँले शेरबहाजीको पक्षमा गइसकेपछि माहौल चाहिँ देउपाको गए पक्षमा गएको हो अब किन जानुभयो देउ अब प्रकाश मानजीलाई चाहिँ अलिकति व्यक्तिगत रूपमा चाहिँ कस्तो देखिन्छ भने म माथि अन्याय भयो मेरो परिवारमाथि अन्याय भयो हिजो बुवामा बुवाले पनि त्याग गर्नुभयो हामीले मात्रै त्याग गर्नुपर्ने हो भनेर भन्नुभयो होइन उहाँको यो स्टेटमेन्ट न्यारेटिभ्सहरू अब पोलिटिक्समा यस्तो न्यारेटिभ्सहरू प्राय भन्दैनन् मान्छेले अलिक नेता हुन चाहने मान्छेले होइन अब मलाई लाग्छ प्रकाश मान्झीलाई यसपालि गणेश मान्जीको जस्तै चाहिँ एउटा रोएर पोलिटिक्समा पनि त्याग अरूले मूल्याङ्कन गर्ने हो जस्तो परिवारले त्याग गरेको परिवारले त कहिले परिवार मरेर गयो नि राम लक्ष्मणको परिवारले चाहिँ गरेको त्याग यिनीहरूको परिवारभन्दा सानो होला त जो चाहिँ शहीद भएर गए कामेश्वर कुशेश्वरको परिवारहरू मरेर गए उनीहरूले केही मागेका छन् त अहिलेसम्म मलाई थाहा छ काङ्ग्रेसभित्र था चाहिँ कहीँ मानिसहरू यो लोकतान्त्रिक आन्दोलनमा लागेर परिवारमा धेरै व्यक्तिहरू शहीद भएका छन् शहीद भएका छन् क्वाइटली बसिरहेछन् आज चाहिँ जसले एउटा कुरा पाएको छ काङ्ग्रेस अधिवेशन दौरान चल्दै गर्दा रक्षा मन्त्रीले हतार हतार राइडमा दिनुभयो वीरेन्द्र रिजालले यसले के सन्देश दिन्छ उहाँलाई चाहिँ मलाई पार्टी म्यान्डेट भएन भने मलाई लाग्छ त्यो चाहिँ त्यति धेरै चाहिँ डेमोक्रेसीमा चाहिँ गरिरहनु पर्ने कुरा होइन हुन यो निजी कुरा हो हेर्नुहोस् व्यक्तिको तर पपुलर म्यान्डेट चाहिँ भोट लिएर आए उहाँले अरू नेताहरू ठाउँ स्पेस खालि गरिदिनु भएको होइन त उहाँ अलिक इमोसनल चाहिँ इमोसनली चार्ज हुनुभयो होला अब पिपुलले दिएको भोटको चाहिँ उहाँले सुरक्षा गरेर जितेर उहाँ मन्त्री हुनुभएको हो काङ्ग्रेस पार्टीले भोट दिएर उहाँ चाहिँ मन्त्री हुनुभएको होइन काङ्ग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले उहाँ जुन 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 प्रक्रियाबाट सांसद हुनुभयो त्यही प्रक्रियाबाट मन्त्री हुनुभएको थियो यहाँ कहीँ न अब उहाँ अलिक इमोसनली चार्ज हुनुभयो अलि अलिकति इमोसनल मान्छे पनि हो कि जस्तो लाग्यो मलाई उहाँले राजीनामा दिनुभयो त्यसमा धेरै त्यो उहाँको निजी कुरा हो त्यसलाई लिएर धेरै डिबेट गर्नु पर्दैन त्यो स्पेस खाली गरेको होइन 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 होला मलाई लाग्छ अब उहाँलाई फायर गरेको होइन उहाँले रिजाइन दिनु जसमा अब सरकारमा सुजाता कोइराला प्रकाशमान सिंह विम्र निधिहरूको नाम पनि आइरहेको छ नि त अरूको त म भन्दिनँ इलेक्सनको टाइम टाइममा अरूको त मलाई थाहा छैन तर के छ भन्दाखेरि चाहिँ जस्तो स्वभाव र जसरी चाहिँ अब भनिएको छ बाहिर सुजाता कोइरालालाई मन्त्री मण्डलमा लिएर जाने चाहिँ एउटा घोष्ठ चाहिँ नेगोसिएसन हुन्छ नि त्यो अँध्यारो कोठामा फेरि पनि मलाई भोट दिए म चाहिँ तिमीहरूको प्यानलबाट उपसभापतिलाई मन्त्री बनाइदिन्छु या त्यस्तो केही भएको हुन सक्ला तर तँ मलाई थाहा छैन थाहा नभएको कुरोको बारेमा म धेरै एउटा प्रसङ्ग तपाईँ हामीसँग स्टुडियोमा भएको मौकामा यति बेला प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा प्रतिपक्षी दल नेकपा एमाले बहिष्कार गर्यो अनि पटक पटक बहिष्कार गरेको छ यो गलत संस्कार हो एमाले पनि भोलि सरकारमा जान्छ कङ्ग्रेसले पनि यही व्यवहार चाहिँ गर्नु सुहाउँदैन ने हेर्नुहोस् नेपाल चाहिँ नेपालमा यही हो निषेधको राजनीतिले नेपाल चाहिँ गरिब देश भएको एमाले ला हो एमालेलाई अहिलेको केपी ओलीजीलाई लाग्दो होला यो पाँच दलको गठबन्धन चाहिँ मेरो विरुद्ध हो भनेर तर त्यो कुरो हो भने पनि अहिले एमसिसीको बारेमा होस् कि संसद खोल्ने बारे बारेमा सुप्रिम कोर्टको बारेमा होस् कि या अरू अन्य एजेन्डाहरूमा सर्वदलीय बैठक जहिले पनि जुनसुकै बिदा पनि सक्छ ती गएर आफ्नो कुरा भन्ने हो त्यस्तो वाकपटुता भएको चाहिँ ओलीजीलाई त्यो त्यो ठाउँमा गएर आफ्नो कुरा राख्न बोल्नलाई के अप्ठ्यारो थियो र त उहाँले त्यो गलत चाहिँ गर्नुभएको यो संस्कारै गलत नेकपा एमाले समाजवादी दल जसरी फुटेर आएको छ माधव नेपाल समूहलाई उहाँले वैधता मान्नुभएको छ उहाँले रिकगनाइज गर्न चाहेको तर त्यो पहिचान गर्नुभएको छ होइन उहाँ उहाँको भन्दा पनि सानो सानो दलहरू नेपालको राजनीतिमा छन् होइन अब उहाँले एक त समेट्न सक्नु भएन होइन कि त आफूले आप आफ्नो साथीहरूले आफ्नो पार्टीलाई एक ठाउँमा राख्न सक्नु पर्थ्यो एक ठाउँमा राख्न उहाँले नसक्ने उहाँले नसकेको हो नि सरकार पनि गुमाउने पार्टी पनि फुटाउने अनि फुटेको पार्टीले अर्को पार्टी बनायो त्यहाँ चाहिँ म जाँदा पनि जान्नु जान्नुपर्ने यो निषेधको राजनीति हो यसले मुलुक बन्दैन नेपालको दुर्भाग्य छ ने यो नेपालको कम्युनिस्ट मुभमेन्टको पनि दुर्भाग्य छ त्यो त उहाँले नेकपा एमालेको मान महाधिवेशनमा देखाउनु पनि उहाँले डाक्नु पनि भएन होइन त्यसैले ओलीजी नेपालको राजनीतिको त्यो एउटा पात्र हो जो अत्यन्तै चाहिँ के छ भने त्यो पर पीडकमा रमाउँछन् अरूलाई दुःख दिएर बोलेर पनि व्यवहारबाट पनि अब उहाँ यत्रो ठुलो पार्टीको अहिले नेता हुनुहुन्छ होइन ने? उहाँले चाहिँ के छ भने ठिक छ आफूसँग बसुन्जेल बसे बसेनन् भने गए अर्को पार्टी बनाए त्यो एउटा उदात्त भाव देखाउन सकेको भए मलाई के लाग्छ भने नेपालको राजनीतिले नेपाली जनताको लागि राजनीति कहिले पनि भएन आज आजको दिनमा पार्लियामेन्ट बन्द छ कति दिन बन्द गर्ने लगातार बन्द छ पार्लियामेन्ट मात्रै बन्द गर्ने पार्लामेन्टेरियनहरूले पनि एकपल्ट उठेर भन्नु पऱ्यो भने है हामी जनताको ट्याक्सको पैसा चाहिँ खाँदैनौँ भनेर भन्नु परेन जनताबाट जनताबाट निर्वाचित भएका सांसदहरूले पटक पटक महिनौ दिनदेखि चाहिँ भनौँ संसद अवरुद्ध गर्ने बहिष्कार गर्ने काम नगरी नगरिकले कसरी तलब तल खाँदा एउटा चाहिँ हुमिलेसन पनि हुनुपर्ने हो ओलीजीलाई हुनुपर्ने हो ओलीजीलाई संसदमा ना पठाएको नागरिकको सर्वभौम नागरिकले संसदमा ना गएर काम गर भनेर भने बहिष्कार गर्न भनेर भोट दिएको हो र संसद चल्न नदिन दिएको हो र कि सारा सांसदहरूले चाहिँ आजको दिन जो जुन जुन दिन संसद चल्छ त्यस त्यो दिनको मात्रै म तलब खान्छु अरू दिन म आफ्नो काम गरेर खान्छु भनेर भन्न सक्ने आँट गर्नुपऱ्यो संसद अहिले सरकारी कर्मचारीहरूले हामी अफिस जाँदैनौँ तर तलब खान्छौँ भन्यो के हुन्छ देश डुब्ने कुरा होइन यो आज कसैले पनि हामी कामै नगरी तलब खान्छौँ भनेर भन्दाखेरि एक त नेपालको संसदले कति त्यो नैतिकता हाम्रो सांसदहरू देखाउनु पऱ्यो अनि नेपालको पोलिटिक्समा यति अनैतिक कुरा भनिदिनुहोस् न अहिले धेरै चासो चाहिँ एमसिसी छ एमसिसीकै कारणले गर्दा यो गठबन्धनको सरकार पनि अब टुक्रिन्छ अगाडि बढ्दैन र अझ गठबन्धनमा पनि अस्प भनौँ अस्पष्टता छ र नेपाली काङ्ग्रेसका युवा नेतृत्वहरू आएको अवस्था छ होइन एमसिसी कसरी अगाडि बढ्छ अब एमसिसी अब राजनीतिक दलहरूले चाहेर पनि पास गर्न सक्दैनन् यो एउटा मनोवैज्ञानिक त्रास नेपाली जनतालाई पुगेछ यो गाउँ घर सहर गल्ली नेपाली जनता चाहिँ एमसिसी पास हुनु भनेको यहाँ अमेरिकन सेना आउनु हो मेरो घरमा अमेरिकन झन्डा फरिन्छ भनेर यो यो राजनीतिक दलहरूले यो न्यारेटिभ बनाइसके अब सबै अब एमसिसी एक... पास हुँदैन पास हुँदैन पक्का हो नि मलाई लाग्छ पास हुँदैन किनभने त्यो आँट चाहिँ गर्न सक्ने नेता किनभने अगाडि चुनाव छ तर यसको लागि शेरबहादुर देउपाको समूहले त पहल गरिरहेको छ भनिन्छ शेरबहादुरजीले चाहिँ जति पहल गर्नुभयो भने पनि उहाँको यो गठबन्धन पनि टुट्छ अहिले एमसिसीको पेन्डोरा बक्स खुल्दै खुल्दैन किनभने लोकल इलेक्सन अगाडि छ जसले एमसिसी खोल्ने त्यसले अहिले चाहिँ चुनाव हार्छ त्यो माहौल बनिसक्यो देशमा नेटिभ्स चाहिँ उल्टो उल्टो भएछ नेपाल तर एमसिसी पास गर्नलाई अमेरिका पर्खेर बसिरहेको छ नि त होइन होइन नेपालको विकासमा त्यो सहयोगी होला या नहोला त मलाई थाहा छैन तर नेपालको पोलिटिकल पार्टीहरू कहिले पनि चाहिँ विकाससँग जोडिएर राजनीति गर्दैनन् यो पक्का कुरा छ विकास उनीहरूको एजेन्डामै छैन रोजगारी उनीहरूको एजेन्डामा छ तपाईँले एउटा कुरा आज अर्कै एउटा प्रसङ्ग ल्याउनु भयो एमसिसी अब पास हुँदैन अब चुनाव अगाडि पास हुँदैन कसले आँट गर्छ नेपाली जनतालाई यस्तो किसिमले यसको न्यारेटिभ चाहिँ डेभलप गरिदिएको छ तपाईँ सुदूरपश्चिमको पहाड र मोरङको चाहिँ एउटा गाउँ भनौँ न दलित गाउँमा पनि तर एमसिसीको नुन खाइसकेको हाम्रो नेताहरूलाई अप्ठ्यारो पर्ला नि त होइन एमसिसीको नुन जस जसले खाएछन् थुप्रै चाहिँ त्यसमा अरबो रुपियाँ खर्च पनि भइसकेको छ त्यो चलिरहन्छ मलाई के लाग्छ भने त्योभन्दा माटो नेपाल एमसिसी यदि यी नेताहरूले पास नगर्ने भने अमेरिका चुपचाप बस्ला के पनि गर्न सक्दैन यो यो अब आउने आगामी निर्वाचनसम्म एमसिसी मलाई लाग्छ पास हुन सक्दैन अब पार्टीको हातमा छैन कि यो यो बियोन्ड द्याट यो हरेक सिटिजनको घर घरमा पुगेछ बच्चादेखि वृद्धसम्म युवादेखि लिएर हिमाल पहाड तराईतिर एमसिसी भनेको के हो भन्दाखेरि अलिक अहिले शेरबहादुरजीले गएर कन्भ्युन्स गर्न सक्नुहुन्छ ल शेरबहादुरजीले चाहिँ यो च्यालेन्ज फेस गर्नु त नेपालभरि एमसिसी राम्रो हो भनेर उहाँले तपाईँको टेलिभिजनमा बोलाउनु न उहाँले पाँच मिनट बोल्न सक्नुभयो भने म मान्दछु उहाँलाई एमसिसी राम्रो हो कि खराब हो त्यो भिन्नै कुरा हो तर शेरबहादुरजीले आएर त तर एमसिसीमा हाम्रा चाहिँ पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड अथवा माधकुवा नेपाल बाबुराम भट्टराई झलनाथ खनाल लगायत सबै प्रधानमन्त्रीहरू जोडिएका छन् अर्थमन्त्रीहरू जोडिएका छन् भनिन्छ नि त मैले जोडिए फाइदा लिएँ एमसिसीबाट विदेश भ्रमण गरेँ होला नयाँ गाडी चढ्यो होला केही रिटायर्ड कर्मचारीहरूले तलब खाइरहेका होला मलाई पनि थाहा छ त्यो म एमसिसीबाट चाहिँ अहिलेसम्म पाँच दस अरब रुपियाँ खर्च भएको छैन नेपालमा भन्ने कुरा म मान्दिनँ नि तर त्यसको त्यसको पनि अडिट हुनु पऱ्यो क्या काम यो एमसिसीभन्दा पहिले नै पाँच दस अरब रुपियाँ खर्च भइसकेको छ त्यस कारणले अब तपाईँको यो यहाँ छोटो भयो एमसिसीको बारेमा मनोवैज्ञानिक त्रास छ नेपालीहरूमा यसलाई हलो घटाइ गरेर पास हुँदैन यो हस् तपाईँले महत्त्वपूर्ण विचार राख्नुभयो हामीलाई समय दिनुभयो हस् यसलाई धन्यवाद दर्शप्रिन् आज हामीसँग स्टुडियोमा जोडिनु भएको थियो राजनीतिक विश्लेषक प्रञ्जन आचार्य र उहाँले एमसिसी अब पास हुँदैन यसमा दलहरूको हिम्मत छैन भनिसक्नु भएको छ र अब नेपालको राजनीति र गठबन्धनको सरकार र नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्न सक्छ त्यो पनि अझ अब भविष्यले देखाउला भन्ने कुरा राख्नुभएको छ प्रश्नै प्रश्नहरूका बिचमा आजको हाम्रो नियमित प्रश्न छ प्रश्नको पनि कार्यक्रम पुरा भएको छ हामी सबै बिदा माग्छौँ नमस्कार